मेरो नाम अप्सरा विष्ट, घर मेरो कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेत। म चाहिँ कार्यरत चाहिँ नेपाल प्रेसमा काम गर्छु। म कर्णाली प्रदेशको राजधानीमा रहेर अन्य 3-4 वटा मिडियामा पनि कार्यरत छु, जसमा नेपाल प्रेसको कर्णाली ब्युरो र रेडियो नेपालमा पनि छु। साथै मेरो आफ्नै पनि अनलाइन छ र कर्णाली प्रदेशको राजधानीबाट प्रकाशित हुने 2टा राष्ट्रिय दैनिकको एउटामा समाचार लेख्छु भने अर्कोमा चाहिँ मल्टिमिडियाको काम गर्छु। मलाई खासै अरूको चाहना चाहिँ हुन्छ, मलाई चाहिँ कहिले पनि राजधानी केन्द्रित हुन चाहिँ मन लागेन, किनभने आफ्नो घर पनि त्यहीँ भयो, मेरो फ्यामिली पनि सबै त्यहीँ भएको हुनाले एउटा आफ्नै ठाउँमा बसेर केही गरौँ भन्ने सबैको चाहना हुन्छ। त्यही अनुरूप नै म उतै बसेर आफ्नो कामलाई चाहिँ काममा फोकस भइरहेको हुन्छु। तपाईले पनि आफ्नो समय छुट्याइदिनु भयो, मेरो केही भनाइहरू राख्न दिनुभयो, त्यसको लागि तपाईलाई पनि धेरै धेरै धन्यवाद।